मर्निंग मेरा प्यारा कक्षा पांच का विद्यार्थी आज हम फेरी नेपाली किताब एउटा नया पाठ पढ़ने आज हम पाठ को पाठ छ पढ़ना गई हाई रो पाठ भन्दा पहिला हमें व्याकरण किताब बड़ पांचवटा अनि नेपाली किताब बड़ पांचवटा जम्मा हमें दसवटा पाठ में पढ़ी सकता छो आज हम पाठ पाठ छ पेज नंबर 32 मेरे सब पेज नंबर 32 निकालेर आफ्नो अगाडि राख्छ है। आज हाम्रो पाठ को विषय खरायो र कछुवा खरायो र कछुवा है। तिमीहरु सबैले किताबमा हेर्छ ल। घाम लागेर घमाइलो भएको बिहान मौसम सारै राम्रो थियो। यस्तो मौसममा कछुवालाई घुम्न जान मन लाग्यो। त्यो एक्लै जंगलमा घुम्दै थियो। परबाट एउटा खरायो आफूतिर आइरहेको कछुवाले देख्यो। खरायो छेउमै आइपुग्यो। अब घाम लागेर घमाइलो भएको घाम लागेर घमाइलो भनेको उज्यालो दिन तातो दिन थियो। त्यस्तो दिनमा चाहिँ एकदमै मौसम रमाइलो हुँदा चाहिँ कछुवालाई चाहिँ घुम्न जान राम्रो दिन भएको कारणले चाहिँ उलाई बाहिरतिर घुम्न जान मन लाग्यो है। र त्यो जंगलमा एक्लै घुमिरहेको थियो। कछुवा चाहिँ जंगलमा एक्लै घुमिरहेको थियो अनि परबाट चाहिँ को आइरहेको देख्यो। खरायो कछुवाले चाहिँ परबाट चाहिँ खरायो आइपुगेको देख्यो र खरायो कछुवाको छेउमा आइपुगेर भन्यो। कछुवाले भन्यो गुड मर्निङ खरायो भाई। खरायोले गुड मर्निङ कछुवा भाइ कछुवा दाई भनेर भन्यो। खरायो कछुवाले के भन्यो गुड मर्निङ खरायो दाई भन्यो है। अनि कछुवाले चाहिँ गुड मर्निङ भनेर उसको जवाबको उत्तर दियो है। र कछुवाले भन्यो यस्तो राम्रो मौसममा घुम्न निस्केको नि खरायो भाइ जाउँ बरु परसम्म दुई दाजुभाइसँगै घुमेर आऊ। अनि कछुवाले के भन्यो कछुवा खरायो भाइ यस्तो राम्रो मौसम छ यस्तो घाम लागिरहेको छ त्यसैले म घुम्न निस्केको नि बरु जाउँ हामी दुईजनै परसम्म घुमेर आऊ न समय भनेर कछुवाले कसलाई भन्यो खरायोलाई भन्यो। र खरायोले कछुवालाई राम्ररी हेर्दै खिसी पारामा हाँस्छ। हा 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 तिमी कति घिनलाग्दो छौ त्यत्तिकै ढिलो पनि छौ। भगवान्ले तिमीलाई कति छोटा खुट्टा दिएका छन् त्यसैले तिमी दगुर्न त परै जाओस् छिटो हिँड्न पनि त सक्दैनौ। मलाई हेर यी भगवान्ले लामो लामो खुट्टा दिएका छन् त्यसैले म चाँडो दगुर्न पनि सक्छु भनेर भने। अब उसले कछुवाले जाउँ हामी दुईजना परसम्म घुमेर आऊँ भन्दा त खरायोले त के गर्यो खिसी पाराले इन्सल्ट पाराले चाहिँ हा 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 भनेर हाँसेर के भन्यो तिमी कति घिनलाग्दो छौ। खरायोलाई के भन्यो कछुवालाई के भन्यो तिमी कति घिनलाग्दो छौ है तिमी त भगवान्ले तिमीलाई कति छोटा खुट्टा दिएका छन्। भगवान्ले कछुवाको खुट्टा कस्तो हुन्छ छोटो छोटो हुन्छ नि खरायोको त लामो हुन्छ कछुवाको कस्तो हुन्छ छोटो छोटो खुट्टा बिस्तारै हिँड्ने प्राणी हो नि कछुवा हो होइन। त्यसै कारण खरायोले के भन्यो तिमी कति घिनलाग्दो छौ त्यसैमाथि तिम्रो कति छोटा छोटा खुट्टाहरू छन् है तिमीसँग दगुर्न त परै जाओस् तिमी त छिटो हिँड्न पनि त सक्दैनौ भनेर कसले कसलाई भन्यो खरायोले कछुवालाई भन्यो। मलाई हेर यी भगवान्ले लामो लामो खुट्टा दिएका छन् त्यसैले चाँडो दगुर्नु पनि म सक्छु र के भन्यो खरायोले कछुवालाई मलाई हेर यी भगवान्ले मलाई कति लामो लामो खुट्टा दिएका छन् त्यसैले म के गर्न पनि सक्छु दगुर्नु पनि सक्छु भनेर कसले कसलाई भन्यो खरायोले कछुवालाई भन्यो। र कछुवाले भन्यो मेरो प्यारो भाइ तिमी साह्रो घमण्ड नगर न म छिटो हिँड्न सक्दिनँ तर म जति हिँड्न सक्छु त्यो मेरो लागि पर्याप्त छ र के भन्यो कछुवाले मेरो प्यारो भाइ खरायो भाइ तिमी घमण्ड नगर न तिमी घमण्ड नगर न भनेको तिमी घमण्डी तिम्रो लामो लामो खुट्टा छ तिमी छिटो हिँड्न सक्छौ भनेर तिमी घमण्ड नगर न मेरो जतिको छोटो खुट्टा छ म जति हिँड्न सक्छु त्यो मेरो लागि के छ काफी छ मेरो लागि पर्याप्त छ मलाई पुगिरहेको छ यसरी नै भइराखेको छ तिमी किन घमण्ड गर्छौ भनेर कसले कसलाई भन्यो कछुवाले खरायोलाई भन्यो है। र तर म भन्न सक्छु कि हामी दुईको बिचमा दौड भयो भने म तिमीलाई अवश्य जित्नेछु। अनि कछुवाले के भन्यो तर म तिमीलाई यति चाहिँ भन्न सक्छु कछुवाले खरायोलाई भन्यो म तिमीलाई यति चाहिँ भन्न
भन्न सक्छु यदि हामी दुई बीचमा यदि हराएर खच्छु हामी दुई बीचमा दौड भयो भने रेस भयो भने म तिमीलाई अवश्य जित्न सक्छु है भनेर कसले कसलाई भन्यो कछुवाले खरायोलाई भन्यो है र खरायो खरायोले भने हा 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 तिमी बौलाउँदैछौ के तिमी मलाई दौडमा जित्न सक्छौ र कछुवाले के भन्यो तिमी बौलाउँदैछौ तिमी मेरो तिमी र मेरो बीचको दौडमा के तिमी मलाई जित्न सक्छौ तिमी ठिकै त छौ भनेर कसले कसलाई भन्यो खरायोले कछुवालाई भन्यो किन भन्यो होला किनभने कछुवा भने एकदमै बिस्तारी हिँड्ने प्राणी है छोटो छोटो खुट्टा भएको अनि खरायो भने छिटो छिटो दौड्न सक्ने अनि हामी दुईजनाको बिचमा खरायो र कछुवाको बिचमा दौड हुनु चाहिँ के तिमी बौलाउँदैछौ म तिमीलाई जित्न सक्दिनँ होला र भनेर सोचेर खरायोले कछुवालाई भन्छ है र कछुवा हो म तिमीलाई जित्छु तिमी मलाई जित्न सक्छौ भनेर खरायोले सोद्धा कछुवाले के भन्यो हो म तिमीलाई जित्छु भनेर कसले भन्यो कछुवाले खरायोलाई भन्यो है र खरायो खरायोले के भन्छ ठिकै छ भोलि बिहान हामी दौडको प्रतियोगिता राखौँ स्यालले हाम्रो दौडको कार्यक्रम सञ्चालन गर्नेछन् भोलि बिहानै एक्का बिहानै र कछुवाले हामी दौड गरौँ भनेको चाहिँ उसले खरायोले मन्जुर गरेर के भन्छ हुन्छ भोलि बिहान हाम्रो दौड प्रतियोगिता राखौँ दौड प्रतियोगिता भनेको रेसिङ रेस कम्पिटिसन राखौँ प्रतियोगिता भनेको कम्पिटिसन राखौँ है र हाम्रो जज हाम्रो दौडको सञ्चालन गर्ने चाहिँ अथवा जज गर्ने चाहिँ कसले गर्छ स्यालले गर्छ भनेर खरायोले भोलि बिहानै एक्का बिहानै हामी दौड प्रतियोगिता गर्नुपर्छ है भनेर कछुवालाई भन्छ है र भोलिपल्ट बिहान खरायो र कछुवा तोकेको ठाउँमा पुग्छन् स्यालले तिनीहरूको दौड हेर्न सुरु गर्छ अब भोलिपल्ट बिहान हामी जानुपर्नेछ भनेर चाहिँ उनीहरू दुईजनै दौडमा जान्छन् है र गएर चाहिँ दौड सुरु गर्छन् र स्यालले उनीहरूको दौड हेर्न सुरु गर्छ अनि स्यालले के भन्छ एक दुई तिन भनेर सुरु गर्छ दौडलाई सुरु गर्छ खरायो पुरुक्क उफ्रेर बिजुलीको गतिमा दौडियो कछुवा आफ्नै चालमा घस्रिन थाल्यो तर धेरै पर पुगेपछि खरायोले पछि फर्केर हेऱ्यो पर धेरै पर पुगिसकेपछि चाहिँ खरायोले पछि फर्केर हेऱ्यो अब के भयो स्यालले 1 2 3 भनेर के गर्यो सुरु गर्यो है दौड सुरु गर्यो स्टार्ट गर्यो अनि चाहिँ खरायो चाहिँ बिजुली जस्तो खरायो कति छिटो छिटो उफ्रिन्छ नि हो कि होइन बिजुलीको जस्तो उसमा उफ्रेर बुरुक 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 उफ्रेर चाहिँ एकैछिनमा पर पुग्यो है र कछुवा चाहिँ आफ्नै गतिमा किनभने कछुवा त छिटो हिँड्न सक्दैन उता घिस्रिँदै है उहीमा घिस्रिँदै बिस्तारो हिँड्छ नि हो कि होइन सो उसले आफ्नै गतिमा दौड सुरु गर्यो ऊ चाहिँ बिजुलीको रफ्तार जस्तो बुरुक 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 उफ्रेर पर पुगे निकै पर पुगिसकेपछि चाहिँ पछाडि फर्केर हेऱ्यो अरे कसले हेऱ्यो खरायोले है र खरायोले भन्यो आ त्यो कछुवा साह्रै पछि छ मैले यति छिटो दौड्नु पर्दैन बरु त्यस घाँसमाथि एकछिन आराम गर्छु अनि पछि खरायोले पछि फर्केर हेर्दा चाहिँ कछुवा त निकै अगाडि रहेछ ऊ आइपुग्न निकै धेरै समय लाग्ने रहेछ बरु यो घाँसमाथि त्यहाँको भएको घाँसमाथि चाहिँ म एकछिन के गर्छु आराम गर्छु भनेर चाहिँ खरायो चाहिँ आराम गर्न थाल्यो है खरायो घाँसमाथि आराम गर्दा गर्दै भुसुक्क निदायो कछुवा पनि आफ्नै गतिमा नबिसाइ हिँडिरह्यो र खरायो चाहिँ के गर्यो घाँसमाथि गएर आराम गर्दाखेरि भुसुक्क के भएछ निदाएछ त्यहीँनिर घाँसमाथि नै आराम गर्छु भन्दा निदाएछ तर कछुवा चाहिँ आफ्नै गतिमा बिस्तारै घस्रिँदै ऊ हिँडिरह्यो नबिसाइकन है र कछुवा निदाइरहेको खरायोलाई हेर्दै घमण्टी खरायो सुति बस अब तँलाई म जितेर देखाइदिन्छु अलिक छिटो छिटो हिँड्छ अनि खरायो कछुवा चाहिँ खरायो सुतेको ठाउँमा आइसकेपछि चाहिँ खरायोले कछुवालाई के भन्छ घमण्टी खरायो सुति बस अब तँलाई म जितेर के गर्छु देखाइदिन्छु भनेर अझै
कछुवा चाहिँ अझै आफूभन्दा आफूले हिँड्नु सक्ने भन्दा अलिक छिटो छिटो हिँड्ने कोसिस गर्यो है। एकछिनपछि खरायो निन्द्रा खराएको निन्द्रा पुग्छ र बिउजिन्छ अनि चारैतिर कछुवा आउँदैछ कि भनेर हेर्छ अनि अब एकछिनपछि निन्द्रा पुगिसकेपछि खरायो जसम्म बिउजिन्छ र खरायो कछुवा आउँदैछ कि भनेर चारैतिर उसले हेर्छ। खरायो हन त्यो कछुवा कहाँ आइपुग्यो म त देख्दिनँ त अनि अगाडिपट्टि हेर्छ ए आम्मै कछुवा त टुङ्गोमा पुग्न आँटेछ। त्यसपछि खरायो पनि भए भरको बल निकालेर दौडिन थाल्यो अनि के भन्छ कछुवाले खरायोले हन यो खरायो कहाँ पुग्यो त म त देख्दिनँ त भनेर चाहिँ ए आम्मै यो खरायो त टुङ्गोमा पुग्नै आँटेछ भनेर यसो हेर्दा त खरायो त उनीहरू फिनिसिङ लाइन जान्थ्यो उनीहरूको रेस उनीहरूको प्रतियोगिता टुङ्गिन्थ्यो त्यो ठाउँमा पुग्न आँटेको खरायोले देख्छ। कसलाई देख्छ कछुवालाई देख्छ है अनि उसले भरको बलले आफू कुद्नु सक्ने बलले बुरुक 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 उफ्रिँदै ऊ त्यो टुङ्गोमा जानेर चाहिँ रेस अन्त हुन्थ्यो त्यो ठाउँमा पुग्नलाई ऊ एकदमै दौडेर जान्छ है। र भेला भएका सबै पशु प्राणीहरू उफ्रन्दै कराउँदै वाह वाह कछुवाले दौड जित्यो कछुवाले दौड जित्यो भनेर त्यहाँनिर जति पनि अरू पनि प्राणीहरू जति पनि रेस हेर्न प्रतियोगिता हेर्न आएका थिए उनीहरू सबैले वाह वाह खरायो ए सरी कछुवाले दौड जित्यो भनेर कराउन थाल्छन् है। कछुवा धन्यवाद साथी हो अनि खरायोतिर फर्केर मिस्टर खरायो अबदेखि आफ्नो लामो सुन्दर खुट्टाप्रति घमन नगर्नुहोला घमन गर्नेले कहिले जित्दैन। खरायो लाजले टाउको झुकाएर केही नबोली चुपचाप त्यहाँबाट जान्छ अनि अब खरायो आफ्नो गद्दीमा है त्यो लाइनमा पुग्न सक्छु भनेर जति बलले कुद्नु खोजेको थियो त्यो बलले कुद्दा पनि उसले त्यति छिटो कुद्दा पनि ऊ अन्तमा फिनिसिङ लाइनमा थियो टुङ्गोमा पुग्न ऊ सक्दैन तर अन्तमा खरायो सरी कछुवाले के गरिसकेको हुन्छ टुङ्गोमा पुगिसकेर ऊ आफ्नो साथीभाइबाट एकदमै वाह वाह खरायो भनेर कछुवालाई प्रेज गर्नु थालिसकेको हुन्छ। त्यति बेला ऊ के भयो आफ्नो टुङ्गोमा पहिला पुग्न सकेन र उसले दौड हार्यो र हारिसकेपछि कछुवाले के भन्छ मिस्टर खरायो तिमी तिम्रो लामो सुन्दर खुट्टाप्रति कहिले पनि के नगर घमन्ड नगर भनेर कसले कसलाई भन्छ कछुवाले खरायोलाई भन्छ है। घमन्ड गर्नेले कहिले पनि जित्दैन है घमन्ड गर्यो भने चाहिँ कहिले पनि जित्दैन भनेर कछुवाले खरायोलाई भन्छ अनि खरायो चाहिँ लाजले है आफूले त्यो तिमी जस्तोलाई म तिम्रो तिमी घिनलाग्दो प्राणी है तिम्रो छोटो छोटो खुट्टा छ तिमी कसरी मसँग दौड गर्छौ भनेकोले पहिला त्यो सुरु यो दौड सुरु गर्नुभन्दा पहिला उसले त्यसो भनेको थिएँ नि हो कि होइन सो त्यो जितिसकेपछि कछुवाले दौड जितिसकेपछि उसलाई त्यो सबै कुरामा लाज भएर चाहिँ उसले टाउको लुकाएर चाहिँ ऊ के गर्छ त्यहाँबाट चुपचाप केही नभनिकन ऊ जान्छ है। सबै पशु प्राणीहरू कछुवालाई काँधमा उचाल्दै ट्री चेयर्स फर कछुवा हिप हिप हुर्रे भनेर तिनपल्ट गराउँछन् अनि सबै प्राणीहरूले त्यहाँ भएको सबै प्राणीहरूले चाहिँ कछुवालाई चाहिँ आफ्नो काँधमा उचालेर है बोकेर चाहिँ ट्री चेयर्स फर कछुवा हिप हिप हुर्रे भनेर उनीहरू तिनपल्ट खुसी मनाउँछन्। अब हाम्रो पाठ यहीँ अन्त हुन्छ र यो पाठबाट हामीले के सिख लिन सक्छौँ है अब हामी खरायो जस्तो हुने कि कछुवा जस्तो हुने खरायो जस्तो हुने भने घमण्डको परिणाम के हुँदो रहेछ व्यर्थ हुन्छ केही काम लाग्दैन घमण्ड गर्यो भने है र कछुवा जस्तै लगनशीलता आफ्नो काममा सधैँको लागि परिरह्यो भने हामीले अवश्य नै के हासिल गर्ने रहेछौँ जित हासिल गर्ने रहेछौँ। हामीले यो सिख हामीले कछुवाबाट लिन सक्छौँ यो पाठबाट है र आज हाम्रो यहीँ अन्त हुन्छ। जति पनि अभ्यासहरू हामीले गर्नुपर्नेछ त्यो हामी व्हाट्सएप ग्रुपद्वारा गर्नेछौँ। धन्यवाद।